दिल प्रार्थना गर्नुस्। सिल प्रार्थना गर्नु ओकास। खमामि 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 आयु आरोग्य संपत्ति संग संपत्ति मेव च अतु निब्बान संपत्ति इमिनाते समिज्जतु। यमं वदामि तं वदेथ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। द्वितीयम्पि बुद्धं शरणं गच्छामि। द्वितीयम्पि धम्मं शरणं गच्छामि। द्वितीयम्पि संघं शरणं गच्छामि। तृतीयम्पि बुद्धं शरणं गच्छामि। तृतीयम्पि धम्मं शरणं गच्छामि। तृतीयम्पि संघं शरणं गच्छामि। शरणागमनं सम्पूर्णं पानातिपाता वैरमणि सिक्खापदं समादयामि।
Adinadana Veramani Sikkhapadam Samadhiyami. Kamesu Micchachara Veramani Sikkhapadam Samadhiyami. Musavada Veramani Sikkhapadam Samadhiyami. Surameraya Manjapamadatthana Veramani Sikkhapadam Samadhiyami. Tisaranena saddhim panchasilam dhamman sadhukam surakitam katva appamadena sampadetha. श्रद्धावान उपासक उपासिकाहरू, हामी सबैले श्रद्धा चित्तले भगवान बुद्धको सामुमा अर्पणा गरिरहेको यो सबै पूजा सामग्री वस्तुल तथागत सम्यक सम्बुद्धको अनन्त गुणलाई सम्झेर यो सबै पूजा सामग्री पूजा गरौं। यो पुण्य हेतुद्वारा हामीलाई यस लोकमा पनि परलोकमा पनि सुखमय भई संसार दुःखबाट मुक्त भएर निर्वाण प्राप्त गर्न सकौं भन्ने प्रार्थना गर्दै सबैले सामूहिक रूपमा बुद्ध पूजा गर्नको लागि एकचोटि साधुकार गर्नुहोस्। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा भगवतो अरहतो सम्मा सम्बुद्धस्स। इति पिसो भगवा अरहं सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नो सुगतो लोकविदु अनोत्तरो पुरुष धम्मसारथि सत्ता देव मनुष्याणां बुद्धो भगवा इति। नमो तस्स सम्मा सम्बुद्धस्स। ये च बुद्धा अतीता च ये च बुद्धा अनागता बच्चुपन्ना ते बुद्धा वन्दामि सर्वदा। नत्ति मे शरणमन्यं बुद्धो मे शरणं वरं। एतेन सत्सवञ्जेन होतु मे जयमङ्गलम्। उत्तमज्ञेन वन्देऽहं पादपंसो वरुत्तमं। बुद्धेयो खलितो दोषो बुद्धो खमतु तं मम। बुद्धं जीवितपर्यन्तं शरणं गच्छामि। स्वाखातो भगवता धम्मो सन्देतिको अकालिको। येहि पश्यको उपनयको पश्चातां वेदितं विन्यो इति।
नमो तस्स नियानिकस्स धम्मस्स ये च धम्मा अतीता च ये च धम्मा अनागता पचुपन्ना चये धम्मा वन्दामि सर्वदा नास्ति मे शरणं अन्यं मे शरणं वरं एतेन सच्चवञ्जेन ओतु मे जयमङ्गलम् उत्तमं येन वन्देयं मञ्चतिविदुं वरं धम्मेयो कलितो दोषो धम्मो खमतु तं मम धम्मं जीवितपर्यन्तं शरणं गच्छामि सुपतिपन्नो भगवतो सावकसङ्गो उजुपतिपन्नो भगवतो सावकसङ्गो न्यायपतिपन्नो भगवतो सावकसङ्गो समीचीपतिपन्नो भगवतो सावकसङ्गो ह्यधिदञ्चत् पुरीशयोगानि अट्ट पुरीशपुङ्गला एष भगवत् सावकसङ्गो आगुनेयो बागुनेयो दक्षिणेयो अंजलिकरणीयो अनुत्तरं पुण्यकेतं लोकसाति नमो तस्स अतार्य पुङ्गला मा संगस्स एच संगातीता च एच संगा अनागता पचुपन्ना च संगा अहं वन्दामि सर्वदा नास्ति मे शरणं अन्यं संगो मे शरणं वरं एतेन सच्चवञ्जेन होतु मे जयमङ्गलम् उत्तमं येन वन्देऽहं संगं च त्रिविधं संगेयो कलितो दोषो संगो कमतु तं मम संगं जीवितपर्यन्तं शरणं गच्छामि अधिवासे तु नो बन्ते पानीयं उपनामितं अनुकम्पं उपादाय पतिगन्नातुमुत्तमम् अधिवासे तु नो बन्ते खाज्जकं उपनामितं अनुकम्पं उपादाय पतिगन्नातुमुत्तमम् अधिवासे तु नो बन्ते फलानि उपनामितं पतिगन्नातुमुत्तमं घनसारपदितेन दीपेन तमदंसिना तिलोकदि सम्बुद्धं पूजयामि तमोनुदम् अन्नगन्धगुणोपेतं एतं कुसुमसन्तति पूजयामि मुनीन्द्रस्य श्रीपाद सरोरुह
पूजेमि बुद्धं कुसुमेन नेन पुण्येन मे तेन चोतु मोक्षं पुपामिलायाति यता इदं मे कायो ततय विनाशभावं गन्धसंभारयुक्तेन धूपेन सुगन्धिना पूजये पूजनीयानां पूजाभाजनमुत्तमं वन्दामि चेतियं सम्भं सम्बतानि सुपतिथितं शारीरिकधातु मां बोधि बुद्धरूपं सकलं सदा कायेन वाचा चिन्तेन प्रमादेन मया कृतं अच्छयं कममे बन्ते भूरिपञ्च तथागत इमाय बुद्धपूजाय आय शुद्धचेतसा चिरन्ति तत् सद्धम्मो लोको गोतो सुखी सदा इमाय पूजाय यं पुण्यं पशुतं मया सम्बन्तं अनुमोदित्वा सम्बेऽपि तुष्टमानसा पूरयित्वा दानशीलादि सम्भापि दशपारमी भक्त्वा यथेच्छितं पुष्यन्तो अमतं पदं इमाय धम्मानुधम्मप्रतिपत्तिया बुद्धं पूजेमि इमाय धम्मानुधम्मप्रतिपत्तिया धम्मं पूजे धम्मानुधम्मप्रतिपत्तिया संघं पूजेमि अद्ध इमाय प्रतिपत्तिया जाति जरा व्याधि मरणं परिमुञ्चेष्यामि इमिना पुण्यकम्मेन मामे बाल समागमो सतं समागमो गोतु यावनिम्बानपत्तिया इदं मे पुण्यं आसवक्कयावं होतु इदं मे पुण्यं निम्बानस्य पच्चयो होतु इदं मे पुण्यं सम्बे सत्ता सुखिता भवन्तु साधु साधु साधु। ल एकछिन ध्यान बसौं, सबै ध्यान आसनमा बसेर ल आँखा बन्द गर्नुस्। भगवान बुद्धको गुणलाई सम्झेर हामी एकछिन ध्यान बसौं। इति पिसो भगवा अरहं सम्मा सम्बुद्धो विज्ञाचरण संपन्नो सुगतो लोकविदो अनुत्तरो पुरुषधम्मसारथि सत्थदेव मनुष्याणां बुद्धो भगवते।
एकछिन नव अर्हाती बुद्ध गुणलाई सम्झेर ध्यान बसौं।
साधु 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 नमामि बुद्धं गुणसागरन्तं सदा सदावन्तु सुखी अवेरा कायोदिगुचो सकलो दुगन्धो गच्छन्ति सम्बे मरणाञ्च नमामि धम्मं सुगतेन देशितं सदा सदावन्तु सुखी अवेरा कायोदिगुचो सकलो दुगन्धो गच्छन्ति सम्बे मरणाञ्च नमामि सङ्गं मुनिराजसावकं सदा सदावन्तु सुखी अवेरा कायोदिगुचो सकलो दुगन्धो गच्छन्ति सम्बे मरणाञ्च साधु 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 नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भगवान शास्त्रलाई सादर वन्दना। सबै उपस्थित भएका हाम्रा श्रद्धावान उपासक उपासिकाहरू सबैमा धेरै धेरै मैत्री कामना छ। निरोगी सुस्वास्थ्य लाभ होस्। आज 2079 साल श्रावण महिना 29 गतेको दिन हाम्रो धर्म देशना आज 17औं पटकको हो। आजको धर्म देशना हाम्रा पञ्जादीप च्यानलबाट प्रसार गर्नको लागि मिडियाको हिसाबमा डाटा हुने हेरादेवी शाक्य, पद्मादेवी शाक्य सपरिवार, उहाँका दिवंगत भएका श्रीमान जुजुबाई शाक्य र दाजु र भाइ नुच्छेरत्न शाक्यको पुण्य स्मृतिमा आजको धर्म देशनाको लागि डाटा हुनुभएको छ। उहाँ हेरादेवी र पद्मादेवी शाक्य परिवार सबैलाई हाम्रो पञ्जादीप च्यानलबाट पनि चाङ्गथली बुद्ध विहारका सबै परिवारबाट पनि उहाँहरूलाई धेरै धेरै साधुवाद। सबैलाई निरोगी सुस्वास्थ्य दीर्घायु होस् चाहँदै उहाँहरूले पनि भगवान बुद्धको यो शुद्धको धर्म ज्ञान बोध गर्न सकोस्
चाहँदै दुःखबाट मुक्त भएर निर्वाण प्राप्त गर्न सकोस् भन्ने सबैले एकचोटि साधु काटिनुहोस्। साधु साधु। आज हाम्रो 17औं पटकको धर्म देशना हो। हाम्रो सिद्धार्थ बोधिसत्व बुद्धत्व प्राप्त गरेपछि उहाँले धर्म देशना गर्नको क्रममा इसिपतन मृगदायमा उहाँ पाल्नु भएको छ। जुन यो पञ्चवर्गीय तपस्याहरूलाई सम्बोधन गरेर उहाँले यो धर्म उपदेश दिएको हो। वाराणसी इसिपतन मृगदा वनमा विराजमान भएको बेलामा पञ्चवर्गीय तपस्याहरूलाई सम्बोधन गरेर उहाँले देशना गर्नुहुन्छ। हे पञ्चवर्गीय, तिमीहरू यदि सही तरिकाले धर्मको बाटोमा हिँड्ने हो भने सबभन्दा पहिले काम सुखल निकानु योग र अर्थकिल मतानु योग, यो दुईटा अन्तलाई त्याग गरेर मध्यम प्रतिपदामा जानुपर्छ। सही तरिकाको बाटो भनेको यो दुःखबाट मुक्त हुनको लागि चाहिने बाटो, मार्ग भनेको के त भन्दाखेरि बीचको बाटो। त्यो बीचको बाटो भनेको आर्य अष्टाङ्गिक मार्ग हो। के हो? आर्य अष्टाङ्गिक मार्ग। आर्यहरूले अनुगमन गर्नुपर्ने मार्ग 8वटा वा यो 8वटा मार्गमा यदि प्रवेश हुन सक्यौं भने हामी आर्य पुद्गल वा आर्य व्यक्ति हुन सक्छ। त्यो अर्थले यसलाई आर्य अष्टाङ्गिक मार्ग भनेको। त्यो के भन्दाखेरि सम्मा दिट्ठी, सम्मा संकल्प, सम्मा वाचा, सम्मा वायाम, सम्मा आजीव, सम्मा सति, सम्मा समाधि। यो 8वटालाई के भन्छ? आर्य अष्टाङ्गिक मार्ग। 8वटा मार्ग छ। यो आर्य हुनेमा हुनुपर्ने मार्ग। अनि भगवान शास्त्रले पञ्चवर्गीयहरूलाई देशना गर्नुहुन्छ। सबभन्दा पहिले उहाँले दुःख आर्य सत्य, यो चतुरार्य सत्य बारे उहाँले देशना गर्नुहुन्छ। चतुरार्य सत्य भनेको दुःख आर्य सत्य, समुदय आर्य सत्य, निरोध आर्य सत्य अनि मार्ग आर्य सत्य। यो 4वटा। यो संसारमा 4वटा सत्य छ। यो 4वटा सत्यलाई कसैले पनि असत्य गर्न सक्दैन। त्यति मात्र होइन, यो संसारमा कसैले पनि यो 4वटा सत्य होइन, 3वटा मात्र सत्य हो भनेर पनि भन्न सक्दैन। त्यस्तै नै यो 4वटा सत्यलाई यो 4वटा सत्य होइन, 5वटा सत्य भनेर भन्न पनि सक्दैन। भगवान बुद्धले आज्ञा दिनु भएको यो 4वटा सत्य सदाकालको भएको सत्य हो। पहिले पनि यही 4वटा सत्य हो, आज पनि यही 4वटा सत्य हो, भविष्यमा पनि यही 4वटा सत्य हो। यो फरक हुने सत्य होइन। 3वटा पनि हुँदैन, 5 पनि हुँदैन, यो 4वटै हुन्छ। कि त दुःख, दुःखको कारण, दुःख निवारण, दुःख निवारणको लागि मार्ग, यही 4वटा हो। अनि सबभन्दा पहिले भगवान शास्त्रले
पञ्च तपस्वीहरूलाई सम्बोधन गरी आज्ञा दिनुहुन्छ, हे भिक्षुगण, यो संसारमा सबभन्दा पहिले दुःख सत्यलाई बोध गर्नुपर्छ। यो दुःख भनेको के त? जातिपि दुःख, जरापि दुःख, व्याधिपि दुःख, मरणमपि दुःख, अप्ययी संपयोगो दुःखो, पेयी विपयोगो दुःखो, यम पिच्चं न लभते तमपि दुःख, संकिट्ठेन पंचोपादा नखण्डा दुःख। भगवान शास्त्रले वाराणसी इसिपतन मृगडा वनमा बसेका पञ्चवर्गीयहरूलाई सम्बोधन गरे भन्नुहुन्छ, हे भिक्षुगण, दुःख भनेको के? जन्म लिनु नै दुःख हो। जन्म लिएपछि वयोवृद्ध हुने नै दुःख हो। उमेर जाने, वयस जाने, त्यही दुःख। दुःख होइन? जति जति हामी वयोवृद्ध हुन्छ त्यति त्यति नै दुःख आउँछ। शारीरिक कमजोरी भएपछि दुःख आउँछ, पीडा आउँछ। त्योभन्दा पनि रोगी हुने नै दुःख हो। बिरामी भएर बस्ने नै दुःख हो। त्यो मात्र होइन, आफ्नो आयु सकेर, कर्म शक्ति सकेर यो लोकबाट च्युत भएर मृत्यु भएर जाने नै दुःख हो। जाति दुःख, जरा दुःख, व्याधि दुःख, मरण दुःख, यो चारवटा दुःख जन्म लिएको बेलादेखि नै सधैँ पछि पछि आइरहन्छ। त्यो मात्र होइन, आफूले प्रिय गरेका, दयामाया गरेका आफ्ना परिवारका वा आफन्तजनहरूबाट टाढा हुने, वियोग हुने, त्यो पनि दुःख। अर्को, आफूसँग हितचित नमिल्ने, हैन, आफूलाई मन नपर्ने त्यो व्यक्तिहरूसँग बस्ने नै दुःख हो। जे जति हामी प्रार्थना गर्छौं, इच्छा आकांक्षाना गर्छौं, त्यो यदि हामीलाई प्राप्त हुँदैन भने, हामीलाई पाउँदैन भने, त्यो पनि दुःख। यसरी होस्, त्यसरी होस्, मलाई यो पाओस्, त्यो पाओस्, धेरै इच्छा आकांक्षा हाम्रो मनमा छ। घरमा यस्तो होस्, त्यस्तो होस्। आमा बुवाहरूको धेरै इच्छा आकांक्षा हुन्छ छोराछोरीको बारे। छोराछोरीहरूलाई धेरै इच्छा आकांक्षा हुन्छ आमा बुवाको बारे। व्यापार गर्दाखेरि, काम गर्दाखेरि, समाज लोकमा, विभिन्न संघ संस्थामा आबद्ध भएर काम गर्दाखेरि विभिन्न तरिकाको इच्छा आकांक्षा प्रार्थना हुन्छ, तर पूरा हुँदैन। आफूले विचार गरेको जस्तो इच्छा आकांक्षा पूरा हुँदैन, मनोकामना पूर्ण हुँदैन। त्यस कारणले हामीलाई जहिले पनि के हुन्छ? दुःखै हुन्छ। अनि अर्को के? भगवान बुद्धले देशना गर्नुहुन्छ, हे पञ्चवर्गीयहरू, तिमीहरूलाई छोटकरीमा भन्ने हो भने, छोटकरीमा यो पञ्चस्कन्ध धारण गर्नु नै दुःख हो। बुझ्नु है? यो शरीरलाई जतिसम्म यो धारण गर्न पर्छ त्यतिसम्म हामीलाई दुःखै आउँछ। रूप भनेको के? रूप, वेदना, संज्ञा, संकार, विज्ञान, यो पाँचवटालाई के भन्छ? पञ्चस्कन्ध। यो शरीरमा सबै यो पाँचवटाबाट मिलेको हो। रूप भनेको यो चक्षु, सोट, घान, जिह्वा, काय सबै रूपै हो। जबसम्म यो रूप धारण गर्छ तबसम्म के हुन्छ?
दुःखै आउँछ। रूप धारण गरेपछि यो रूप जराजीर्ण हुन्छ, वयोवृद्ध हुन्छ, अबल दुबल हुन्छ, दुःख आउँछ। जतिसम्म यो रूप धारण गर्छ तबसम्म हामीमा रोग आउँछ, रोगबाट ग्रस्त हुन्छ, पीडा हुन्छ, दुःखै आउँछ, हैन? यदि शरीरै धारण गर्न पर्दैन भने दुःख छ त? छैन। त्यसकारणले यो रूपलाई धारण गर्नुपर्ने नै दुःख रे। अनि विभिन्न तरिकाले हाम्रो यो शरीरमा संवेदना उत्पन्न हुन्छ। सुख संवेदना आउँछ, दुःख संवेदना आउँछ, अनि छिन छिनमा यो सुख दुःखको परिवर्तन भएर जान्छ। त्यो कारणले के हुन्छ त? त्योबाट पनि दुःखै आउँछ है। साथसाथै संज्ञा पनि दुःख छ, त्यो पनि परिवर्तन भएर जान्छ। अनि अर्को संस्कार, शरीरबाट हामी कर्म गर्छौं, वचनबाट हामी कर्म गर्छौं, मनबाट हामी कर्म गर्छौं। शारीरिकबाट गर्ने कर्म के? काय कर्म। वचनबाट गर्ने कर्म वची कर्म, मनबाट गर्ने कर्म मनोकर्म। कायिक, वाचिक, मानसिक आदि तरिकाले हामी कर्म गर्छौं। यो कर्म पनि सधैँ एक छिनमा यो परिवर्तन भएर जान्छ। त्योबाट पनि के? दुःखै आउँछ। भन्दाखेरि त सबभन्दा ठूलो दुःख के त? के? सबभन्दा ठूलो दुःख के त? जन्म लिनु नै दुःख। जन्म लिएपछि सबै आउँछ, हैन? बुढाबुढी हुने दुःख पनि जन्म लिएपछि त आउने हो। बिरामी हुने पनि जन्म लिएपछि त आउने हो। मृत्यु हुनु पर्यो नि, जन्म लिएको कारणले त हो नि। सबै दुःख सुरुवात हुने कहाँबाट? जन्मबाटै आउँछ। अनि भगवान शास्त्रले बिस्तारै बिस्तारै पञ्चवर्गीय तपस्याहरूलाई धर्म उपदेश दिनुहुन्छ। पञ्चवर्गीय यो संसारमा सबै सत्व प्राणीहरूले अनुभव गर्नुपर्ने दुःख हो। 4 वटा अपायमा पनि यो दुःख छ, मनुष्य लोकमा पनि यो दुःख छ, 6 वटा देवलोकमा पनि यो दुःख छ, 16 वटा रूपावच ब्रह्मलोकमा पनि यो दुःख छ, 4 वटा अरूप ब्रह्मलोकमा पनि यो दुःख छ। संसारभरि दुःखै दुःख, दुःखै दुःख। अब के गर्ने? भगवान बुद्धले देशना गर्नुहुन्छ, सबभन्दा पहिले यो दुःखलाई बोध गर्नुपर्छ। पञ्चवर्गीय तपस्याहरू मैले यो दुःख बोध गरिसके, मैले यो दुःखलाई थाहा पाइसके। पहिले मलाई पनि यस्तो ज्ञान छैन। जब म बोधि वृक्ष मूलमा बसेर वज्रासनमा बसेर यो आर्य अष्टाङ्गिक मार्गले अपनाए, मलाई बिस्तारै बिस्तारै यो दुःख सत्य बोध गरेर आए। अब म यो दुःख सत्य बोध गरेको कारणले ममा चक्षु उत्पन्न भयो, ज्ञान उत्पन्न भयो, प्रज्ञा उत्पन्न भयो, विद्या उत्पन्न भयो, आलोक उत्पन्न भयो। मसँग यस्तो ज्ञान नपाएसम्म मैले कहिले पनि भनेको छैन। न देवहरूलाई, न ब्रह्महरूलाई, न मारहरूलाई, यो लोकमा कसै व्यक्तिलाई पनि मैले ज्ञान प्राप्त गरिसके।
म बुद्ध भइसके, मैले कसैले पनि भनेन। अब मैले यो दुःख सत्य बोध गरे। त्यसकारणले मलाई के भन्छ? अब बुद्ध भन्छ। अब म पहिलाको सिद्धार्थ होइन, बुद्ध भइसक्यो, ज्ञान प्राप्त भइसक्यो। तिमीहरूले पनि यो दुःख सत्यलाई बोध गर। जबसम्म यो दुःख सत्यलाई बोध गर्न सक्दैन, कहिले पनि यो दुःखबाट मुक्त हुन सक्दैन। जति काम गरे पनि, जति धर्म कर्म गरे पनि, जति पूजा आजा गरे पनि, जति मन्दिरमा वा बिहारमा गए तापनि यो दुःखबाट मुक्त हुन सक्दैन जबसम्म यो दुःख सत्यलाई बोध गर्दैन। अनि बिस्तारै पञ्चवर्गीय भिक्षुगण यो दुःख त्यतिकै उत्पन्न हुँदैन। दुःख उत्पन्न हुनको लागि कारण छ है, कारण छ। त्यो कारण के त भन्दाखेरि यायं तन्ना पूर्णो भविका नन्दिरागत सागत तत्र तत्राभिनन्दिनी सेयथितं काम तन्ना भव तन्ना विभव तन्ना। भिक्षुगण यो सबै दुःख आपसे आप उत्पन्न हुँदैन। यो दुःख कसैले पनि दिएको पनि होइन, न देवताहरूले दिएको हो, न ब्रह्महरूले दिएको हो, न कोही आफ्नो शत्रु व्यक्तिहरूले दिएको दुःख हो। यो दुःख कुनै न कुनै कारण छ। त्यतिकै यो दुःख उत्पन्न भएको होइन। दुःखको कारण के त? यदि दुःख छ भने दुःखको कारण पनि हुनुपर्छ। यदि समस्या छ भने त्यो समस्याको कारण पनि हुनुपर्छ, होइन त? त्यतिकै दुःख आउँछ र त्यतिकै हामीले समस्या आउँछ र केही न केही कारण हुनै पर्छ। अनि भगवान बुद्धले देशना गर्नुहुन्छ, भिक्षुगण यो दुःखको कारण के भन्दाखेरि तृष्णा हो रे। के? तृष्णा। सबभन्दा ठूलो कारण के? तृष्णा। तृष्णा भनेको लोभ। लोभ नै दुःखको मूल कारण हो। तृष्णा नै यो दुःख उत्पन्न हुनको मुख्य कारण हो रे। कस्तो तृष्णा त यो? यायं तन्हा पूर्णो भविका। यो तृष्णा कस्तो तृष्णा त? फेरि फेरि जन्म लिनुपर्ने तृष्णा। तृष्णाको कारण के हुन्छ? फेरि फेरि जन्म लिनुपर्छ रे। यायं तन्ना पूर्णो भविका नन्दी राग सागता। नन्दी भनेको के? तास्ने स्वभाव। नन्दी भनेको के? तास्ने स्वभाव, फुल्ने स्वभाव। जहाँ जहाँ जान्छ त्यहाँ त्यहाँ तास्छ। तत्र तत्राभिनन्दिनी भनेको के हो? त्यो ठाउँमा गएपछि त्यहाँ त्यही नै के हुन्छ? तास्छ। हाम्रो स्वभाव त्यस्तो हुने होइन। घरमा गएपछि घरमै तास्छ, बिहारमा आएपछि बिहारमै तास्छ, पसलमा गएपछि पसलमै तास्छ, होइन? साथीहरूसँग मिलेर बस्यो भने त्यहीँ तास्छ, खेल्न गयो भने खेल्नेमै तास्छ, होइन? पिउने जाँदा पिउनेमै तास्छ। हाम्रो मन भनेको त्यस्तो हो। जहाँ जहाँ जान्छ त्यहाँ त्यहाँ तास्ने स्वभाव। त्यो कारणले नै हामीले दुःख आउँछ रे। तत्र तत्राभिनन्दिनी भनेको त्यो हो। तत्र तत्र, त्यहाँ त्यहाँ। त्यहाँ त्यहाँ भनेको कहाँ? जहाँ जहाँ जान्छ त्यहाँ त्यहाँ हो, है?
जे देख्छ त्यही टास्छ, जे सुन्छ त्यही टास्छ, जे खान्छ त्यही टास्छ। हाम्रो मनको स्वभाव त्यस्तो होइन हो। तत्र तत्राभिनन्दिनी भनेको त्यही हो। त्यो तत्र तत्राभिनन्दिनीको कारणले के हुन्छ त? सधैँ दुःख हुन्छ। टास्ने भुल्ने बनेको दुःखको कारणले। त्यसकारणले भगवान बुद्धले के भन्नुभएको? तत्र तत्राभिनन्दिनी हुने होइन, तत्र तत्राभि त्याग गर्नुपर्छ। नन्दिनी हुने होइन। तत्र तत्राभिनन्दिनी भनेको जहाँ जहाँ जान्छ त्यही टास्ने भुल्ने गर्यो भने दुःख हुँदैन, त्याग गर्न सक्दैन। त्याग गर्न नसक्यो भने दुःख आउँछ। त्यसकारणले यो धेरै ठुलो अर्थ छ। योको साधारण अर्थ हो। अर्को तत्राभिनन्दिनी भनेको के त भन्दा कि मनुष्य लोकमा आउँदा मनुष्य लोकमै हामी फुल्छ, टास्छ, यही रमाइलो हुन्छ है। तिर्यक लोकमा गएपछि तिर्यक लोकमै रमाउँछ। प्रेत लोकमा गयो भने प्रेत लोकमै रमाउँछ। देवलोकमा गयो भने देवलोकमै रमाउँछ। ब्रह्मलोकमा गयो भने ब्रह्मलोकमै ठिक हुन्छ। जहाँ जहाँ जान्छ भनेको अर्थ यो हो। बुझ्नुभयो? मनुष्य लोकमा गएपछि मनुष्य लोकको अनुसार, दुर्गतिमा गएपछि दुर्गतिकोमै भगवान बुद्धले देशना गर्नुहुन्छ। हाम्रो विचार अनुसार तिर्यक लोकमा हैन, तिर्यक लोकमा त केही सुख छैन नि। तर तिर्यक लोकमा जन्म लिएपछि त्यो तिर्यक लोक त्यही नै प्रिय हुन्छ। बुझ्नुभयो? त्यहाँबाट मुक्त भएर आउन मन हुँदैन, त्यही रमाइलो हुन्छ। हाम्रो यो मनुष्य लोकमा पनि त्यस्तै त हुने न। हामी यो मनुष्य लोकमा जन्म लिए, अब यहाँबाट जान मन छ? मन छ? छैन नि, यही रमाइलो छ नि। तपाईहरू पनि कहाँ कहाँबाट चाङ्गथलीमा आइपुगिसक्यो। अब चाङ्गथलीबाट अरू ठाउँमा जान मन छ? मन छ? छैन। यही रमाउँछ, यही ठिक जो जस्तो लाग्छ। पहिले पहिले आउँदाखेरि त्यति राम्रो छैन जस्तो लाग्यो। जब यहाँ बस्यो हैन, यहाँको सबै काम व्यस्त भयो अनि बिस्तारै बिस्तारै मन के भयो त? यही नै तास्यो, यही फुल्यो। स्वभाव त्यस्तै। तत्र तत्राभिनन्दिनी भनेको अर्थ हो है। सेय ठिठा काम तन्ना, काम प्रति आसक्ति हुने नै दुःखको कारण हो। भाव तन्ना, फेरि फेरि जन्म लिनको प्रार्थना गर्ने नै दुःखको कारण हो। फेरि फेरि जन्म लिने मन छ कि छैन? मनमा त छ नि, त्याग्न भएको छैन नि। यो फेरि फेरि जन्म लिने जुन प्रार्थना छ, फेरि फेरि जन्म लिनेको मन आउँछ, त्यही दुःखको कारण हो रे। किन? हामी पुण्य गर्ने, धर्म गर्ने, फेरि फेरि जन्म लिने। कहाँ? स्वर्गमा जन्म लिने, देवलोकमा जाने होइन। प्रार्थना त्यस्तो छ नि। धर्म गर्ने, पुण्य गर्ने, कहाँ जानु? कहाँ जाने? कहाँ जानको लागि? देवलोकमा जाने। त्यो देवलोकमा जाने भए देवलोकमा जन्म लिएपछि फेरि दुःखै आउँछ। पहिले पहिले पो हामीले थाहा छैन। स्वर्गमा गएपछि त सदैव हामीलाई सुख शान्ति प्राप्त हुन्छ भनेर हामीले हैन विचार गरेको नि होइन त है। पहिले पहिले हामीले विचार गरेको त्यस्तै होइन न। स्वर्गमा गयो भने, देवलोकमा गयो भने हामीलाई दुःख हुँदैन, सधैँको लागि सुख शान्ति प्राप्त हुन्छ भनेर हामीले विचार गरे।
तर अहिले त थाहा भयो स्वर्गमा गए पनि, देवलोकमा गए पनि, ब्रह्मलोकमा गए पनि जहाँ जन्म हुन्छ त्यो जन्म साथसाथै के हुन्छ? वयोवृद्ध हुन्छ, रोग हुन्छ, मृत्यु हुन्छ। यो मृत्युबाट कसैलाई पनि छुटकारा छैन। जुनसुकै जोनीमा, जुनसुकै लोकमा, जुनसुकै भवमा जन्म लिए पनि जन्म साथसाथै के आउँछ? मरण आउँछ। चाहे मनुष्य लोकमा होस्, चाहे देवलोकमा होस्, चाहे ब्रह्मलोकमा होस्, जहाँ जन्म छ त्यहाँ मृत्यु छ। मृत्युबाट कसैलाई पनि छुटकारा छैन। त्यसकारणले भवतन्ना भनेको के त? एउटा अर्थ फेरि फेरि जन्म लिनको लागि पुण्य गर्ने स्वभाव, त्यो पनि तन्नाइ हो। यसो हेर्दाखेरि त हामी सबै दुःख उत्पन्नको लागि नै पुण्य गरिरहेको हो। नबुझेर नजानेर मात्र गरेको हो। यो सबै हामी धर्म कर्म गरेको, पुण्य कार्य गरेको के को लागि त? फेरि दुःख उत्पन्नको लागि नै हो जस्तो लाग्यो। बराबर भएन? धर्म गर्ने दुःख पाउनको लागि त होइन नि, पुण्य कार्य गर्ने दुःख पाउनको लागि त होइन नि। तर हामी सबै यो अहिलेसम्म पुण्य गरेको तरिका, धर्म गरेको तरिका कस्तो? मन्दिरमा गएर हामी पुण्य गर्छौं, धर्म गर्छौं, के प्रार्थना गर्ने त? ल भन्नुहोस् मलाई, कस्तो सुख शान्ति प्रार्थना गर्ने त? ल भन्नुहोस् न। मन्दिरमा गएर भगवानको साममा गएर हामी पूजा आजा गर्छौं, अनि पूजा आजा गरेर प्रार्थना गर्छौं, के प्रार्थना गर्ने? मलाई भन्नुहोस् न। त्यति मात्र हो र? के प्रार्थना गरेर आउँछ? मलाई यो पाओस्, त्यो पाओस्, यो होस्, त्यो हो। माग्नु हुँदैन, तर मागेर आउँछ नि। मुखले मात्र त भन्छ नि माग्ने हुँदैन भनेर, तर भगवानको साममा गएपछि त सबै माग्छ नि। हे भगवान, मलाई यो पाओस्, त्यो पाओस्, मलाई यस्तो दुःख छ, त्यस्तो दुःख छ, यो सबै हैन, त्यो सबै प्रार्थना गरे त्यस्तै हो नि त। हामी सबैले घरको लागि प्रार्थना गरेर आउँछ, धन सम्पत्तिको लागि प्रार्थना गरेर आउँछ। ल अब त थाहा भयो है, त्यस्तो गर्नु हुँदैन अरे। राम्रो लाग्यो। ल अब के प्रार्थना गर्ने त? ल भन्नुहोस्। आफूलाई, अरूलाई, ए सबैलाई। ल भगवानको सामुमा गएर यस्तो प्रार्थना गर्न सक्यो भने, हे भगवान, म सहित सबै सत्व प्राणीलाई सुख होस्, निरोगी होस्, सुस्वास्थ्य लाभ, त्यो राम्रै हो, त्यो राम्रो हो। तर होइन, मैले भन्न खोजेको त्यो होइन। यो हामी प्रार्थना गर्ने भनेको जति हामी पुण्य गर्यौं, कुशल कार्य गर्यौं, त्यो पुण्य गरेर हामी प्रार्थना गर्छौं हैन। म मृत्यु भएपछि राम्रो ठाउँमा जन्म लियोस्, परलोकमा गएपछि मलाई दुःख कष्ट नभएको ठाउँमा, त्यस्तो लोकमा म जन्म लिन सकोस्। हाम्रो प्रार्थना त्यो होइन हो कि होइन? हो नि। अनि मलाई दुःख कष्ट नभएको, पीडा नभएको राम्रो ठाउँमा जन्म लिन सकोस् भन्ने प्रार्थना गरेको अनुसार जन्म त लिन्छ नि। जहाँ भए पनि त जन्म लिन्छ नि। जन्म लिएपछि अनि जन्म सँगसँगै के आउँछ त? वयोवृद्ध आउँछ, बिरामी भन्ने आउँछ, मृत्यु आउँछ। फेरि दुःख छ कि छैन? अनि सबै धर्म गरेको, पुण्य गरेको यो दुःख पाउनको लागि त होइन। विचार गर्नुहोस् है मैले के भन्न खोजेको भनेर। त्यसकारणले हामी अहिले
पुण्य गरेको तरिका, धर्म गरेको तरिका सबै दुःखबाट मुक्त हुनको लागि पुण्य गरेको तरिका होइन यो। जो जति हामी पूजा आजा गरेर पुण्य गरेका छौं नि, भगवानको साममा जति हामी पुण्य कुशल कार्य गर्छौं, त्यो सबै भव तन्नाबाट मुक्त हुन सकेन। फेरि फेरि त्यो भव तृष्णा वृद्धि हुनको लागि, विकास गर्नको लागि हामी पुण्य गरेका छौं, धर्म गरेका छौं। त्यो बुझ्नुहोस्। त्यसकारणले धर्म गर्ने भनेर मात्र पुग्दैन, धर्म गर्ने तरिका पनि सिक्नुपर्छ। पुण्य गर्ने मात्र होइन, पुण्य गर्ने तरिका पनि सिक्नुपर्छ। जानेर बुझेर नि पुण्य गर्नुपर्छ, जानेर बुझेर नै हामी धर्म कार्य, पुण्य कार्य, कुशल कार्य गर्नुपर्छ, नत्र फेरि संसारमै जान्छ। त्यसकारणले भगवान शास्त्रले आज्ञा दिनुभएको छ, हे पञ्चवर्गीयहरू, तिमीहरू काम तन्नाबाट मात्र मुक्त हुने होइन, भाव तृष्णाबाट पनि मुक्त हुनुपर्छ। फेरि फेरि जन्म लिने त्यो प्रार्थनालाई पनि त्याग गर्नुपर्छ। जुनसुकै ठाउँमा जन्म लिए पनि दुःख त आइहाल्छ। त्यसकारणले फेरि फेरि जन्म लिने प्रार्थनालाई नि त्याग गर्नु पर्यो। बुझ्नुभयो? त्यही त्याग गर्नु पर्यो। अनि तेस्रो नम्बरको कारण, दुःखको कारण के? विभव तन्ना। विभव तन्ना भनेको कस्तो तन्ना भन्दाखेरि, म मृत्यु भएपछि फेरि जन्म लिँदैन। जन्म लिन्छ कि लिँदैन त्यो पनि थाहा छैन, मतलब पनि छैन। अनि उनीहरूको केही विश्वास छैन, आस्था छैन मृत्यु भएपछि फेरि जन्म लिन्छ भने। त्यसकारणले उहाँहरूले के गर्छ? मृत्यु हुन अगाडि सकेसम्म मोज मस्ती गर्ने। जिन्दगी भनेको यही हो। स्वर्गमा पनि यही छ, नरक पनि यही छ, सबै यही छ। त्यसकारणले जिन्दगी भरि मृत्यु हुन अगाडि के गर्नु पर्यो? मोज मस्ती गर्नु पर्यो, रसरङ्गमा जानु पर्यो, हैन? मस्ती गर्नु पर्यो, खाएर पिएर। किन? मृत्यु भएपछि फेरि जन्म लिन्छ कि लिन्न के थाहा छ? त्यस्तो विचार, त्यस्तो धारणा गरेर उहाँहरू हैन जीवनका तिनीहरू के गर्छ? पापमै डुब्छ, अकुशले अकुशल गर्छ। किन? मृत्यु भएपछि विपाक लिनु पर्दैन, सबै यो लोकमा मात्र हो। उनीहरूबाट प्राणी हिसाब पनि हुन्छ, चोरी काम पनि गर्छ, व्यभिचार पनि हुन्छ। आफूलाई हैन यदि कुनै लाभ भयो भने आफ्नो स्वार्थको लागि जे पनि गर्न सक्छ। झुठा कुरा गर्ने उनीहरूलाई केही मतलबै हुँदैन। भ्रष्टाचार गर्ने, अरूलाई छलकपट गरेर यदि आफूलाई कुनै पाउँछ भने जे पनि गर्छ। डर छैन, पापलाई डर हुँदैन। उहाँहरूले पापलाई किन डर हुने त? मृत्यु भएपछि दुर्गतिमा गए पो डर लाग्छ। उनीहरूको लागि त परलोकै छैन। मृत्यु भएपछि फेरि जन्मै लिँदैन। त्यस्तो गलत धारण, त्यसलाई भगवान बुद्धले के भन्नुभयो? मिथ्या दृष्टि है। त्यस्तो मिथ्या दृष्टि, त्यस्तो गलत धारणा भएको व्यक्तिहरूले जे पनि पाप गर्न सक्छ। मान्छेहरूले मार्ने, कुट्ने, काट्ने केही तिनीहरूलाई डर लाग्दैन। बुझ्नुभयो? झन् भयानक छ यो। भवतन्ना त अलिकति ठिक छ, कमसे कम भवतन्ना भएको व्यक्तिले मृत्यु भएपछि म देवलोकमा जन्म लिउँ पाओस् भनेर पुण्य गर्छ। म मृत्यु भएपछि ब्रह्मलोकमा ब्रह्म भएर जन्म लिन सकोस् भन्ने उहाँ ध्यान भावना पनि बस्छ। दान धर्म, त्याग धर्म पनि गर्छ। तर यो
विभव तन्ना भएको व्यक्तिहरू झनै भयङ्कर, पुरै नास्तिकवादी हुन्छ तिनीहरू। ती पनि विश्वास गर्दैन, कर्म पनि विश्वास गर्दैन, धर्म पनि विश्वास गर्दैन, हैन? यो लोक मात्र हो, यो लोक पछि, यो जोनी पछि सकिन्छ, जे पनि गर्न मिल्दैन, जे पनि गर्न सक्छ। सबै पाप उहाँहरूबाट हुन्छ। फेरि भयानकको दृष्टि हो यो, गलत धारणा। अनि भगवान बुद्धले पञ्चवर्गीयहरूलाई देशना गर्नुहुन्छ, हे पञ्चवर्गीय भिक्षुगण, यो सबै दुःखको कारण हो। जबसम्म काममा आसक्ति हुन्छ, काम तृष्णा हुन्छ, यो दुःखको कारणले सधैँ दुःखी हुन्छ। जबसम्म हामीमा भवतन्ना हुन्छ, त्यो भवतन्नाको कारणले फेरि फेरि जन्म लिनुपर्छ, जन्म लिएपछि फेरि सबै दुःख आउँछ। जबसम्म हामीमा विभव तन्ना हुन्छ, त्यो विभव तन्नाको कारणले यस लोकमा सधैँ हामी पापमै लुप्त हुन्छ। कुनै पनि डर लाग्दैन त्यस्तो व्यक्तिलाई, है? त्यस कारणले हामी पनि के गर्नु पर्यो त? यो दुःखको कारणलाई बुझ्नु पर्यो। पहिले दुःख भयो भनेर रोएर मात्र केही हुँदैन। अहिले हामीलाई के भएको छ? आमा मृत्यु भयो, दुःख भयो, रोयो। बुवा मृत्यु भयो, दुःख भयो, रोयो। श्रीमान वा श्रीमती मृत्यु भयो, दुःख भयो, रोयो। छोराछोरीहरू मृत्यु भयो, दुःख भयो, रोयो। आपत्ति विपत्ति आयो, दुःख आयो, रोयो। भूकम्प आयो, हैन? आफ्नो घर सबै विनाश भयो, दुःख भयो, रोयो। जब दुःख आउँछ, त्यो दुःखलाई सहनशीलता गर्न सकेन, हैन? आफ्नो मनलाई थाम्न सक्दैन, धर्म बुझेको छैन, ज्ञान प्राप्त भएको छैन, अनि जुन अवस्थामा दुःख आउँछ, दुःख आउँदाखेरि छटपट हुन्छ, मन आकुल व्याकुल हुन्छ, अनि रुन्छ। रोएर के हुन्छ त? के पनि हुँदैन। बुझ्नुपर्ने के? रुने होइन, दुःख आएपछि रुने होइन। आपत्ति विपत्ति आएपछि मन आकुल व्याकुल गर्ने होइन। कारण बुझ्नु पर्यो नि। सबभन्दा ठुलो भनेको के? कारण बुझ्नु पर्ने। ज्ञान नै सबभन्दा ठुलो हो। बुझ्नुभयो? यो संसारमा सबभन्दा ठुलो के? ज्ञान हो। जबसम्म हामीमा ज्ञान हुँदैन, त्यो व्यक्तिले कुनै यो दुःखबाट मुक्त हुनको लागि कुनै काम गर्न सक्दैन। ज्ञानै हुनुपर्छ, ध्यानै हुनुपर्छ हामीमा। त्यसकारणले दुःख भएर, हैन, रुने मात्र होइन। बुझ्नुभयो है? अब यो ज्ञान हामीमा आउनु पर्यो। दुःख आयो भनेर मात्र हामी रुने होइन। अब हामी के गर्नुपर्छ त? दुःखको कारणलाई पनि हामीले हेर्न सकिनुपर्छ। मलाई किन यो दुःख आएको हो? किन मलाई अहिलेसम्म रुनु पर्ने? हैन? रुनु परेछ नि, पीडा भएको छ नि, शोक सन्ताप भएको छ नि, किन यस्तो भएको छ? बुझ्नुपर्छ। एउटा उदाहरण, यदि हाम्रो शरीरमा हामीले रोगै थाहा छैन भने, त्यो रोगै थाहा छैन भने कसरी औषधि दिने त? कसरी औषधि खाने त? जबसम्म आफूले रोगै थाहा छैन, रोगको कारणै थाहा छैन, कसरी औषधि दिने त? त्यतिकै औषधि खाने?
पेट दुख्यो भने त्यतिकै औषधि खाने। नाना प्रकारको हाम्रो रोग आउँछ नि शरीरमा, त्यो के पनि रोग थाहा छैन। पसलमा त धेरै औषधि छन् नि, जुनसुकै औषधि लिएर खाने हामी होइन नि। पहिले के भयो, रोग नै थाहा पार्नु पर्यो नि। मेरो शरीरमा यस्तो रोग भएको छ, मेरो टाउकोमा, मेरो पेटमा वा यो मेरो जिउमा यस्तो यस्तो रोग भयो। जबसम्म त्यो रोग पत्लाउन सक्दैन तबसम्म औषधि कसरी दिने त? पहिले रोगलाई चिन्नु पर्यो, हैन? पहिले रोगलाई चिन्नु पर्यो, रोग थाहा पाउनु पर्यो, अनि रोगको कारणलाई पत्लाउनु पर्यो। यो कारणले रोग भएको छ। डाक्टरलाई देखाउन जाँदाखेरि डाक्टरले हेर्ने त्यही हो नि, पहिले रोग के हो भने हेर्छ, हैन? हाम्रो शरीरमा भएको रोग के हो, अनि कुन कुन कारणले यो रोग भइरहेको, त्यस सबै उहाँले हैन जाँचेर पट लगाउँछ, अनि हामीले उपदेश दिन्छ, तपाईले यो रोग भएको छ, ल ग्यास्ट्रिक भएछ, होइन, सुगर भएको छ, वा अरू धेरै रोगहरू छ, त्यो सबै हामीले भन्छ, ल यस्तो यस्तो रोग भएको कारणले तपाईहरू यो नखानुहोस्, यो खायो भने अझ रोग वृद्धि हुन्छ। रोगको कारण हो नि त्यो त। यदि तपाईँ सुगर भएको छ भने सुगरको कारण के त? चिनी खानु हुँदैन, आलु खानु हुँदैन, हैन? धेरै थुप्रै छ नि, त्यो सबै रोग कारक हो नि। अनि डाक्टरले के भन्छ, त्यो सबैलाई छोड। जब त्यो रोग कारक सामग्री छ त्यसलाई छोड्न सक्यो भने अझ 10 वर्ष 20 वर्ष 30 वर्ष पनि बाँच्न सक्छ। त्यो हो नि, हैन? यो धर्मको मा पनि त्यस्तै हो। भगवान बुद्धले सबभन्दा पहिले उहाँ पनि डाक्टर जस्तै हो। उहाँले के भन्नुहुन्छ, संसारको रोग के? फेरि फेरि जन्म लिने नै रोग हो, बिरामी हुने नै रोग हो, हैन? वयोवृद्ध हुने नै रोग हो, मृत्यु हुने नै रोग हो, यो सबै रोग हो। यो रोगको कारण पट लगाइसक्यो, के? काम तन्ना, काममा आसक्ति हुने स्वभाव, भव तन्ना, फेरि फेरि जन्म लिनको लागि आसक्ति हुने स्वभाव, विभव तन्ना, हैन? जिन्दगी भरि खाएर पिएर मोज मस्ती गरेर रसरङमा भुलेर मस्ती गरेर यो जीवन बिताउने स्वभाव, यो सबै दुःखको कारण हो। अनि भगवान बुद्धले पञ्चवर्गीयलाई भन्नुहुन्छ, हे पञ्चवर्गीय भिक्षुगण, मैले यो सबै बोधि वृक्ष पाद मूलमा बसेर बज्रासनमा बसेर म एउटा एउटा गएर मैले बोध गरेँ। यो काम तन्नाको कारणले काम लोकमा फेरि फेरि उत्पत्ति हुन्छ, भव तन्नाको कारणले फेरि फेरि संसारमा घुम्नु पर्छ, यो विभव तन्नाको कारणले सबै क्लेश, सबै पाप, सबै अकुशल चेतना वृद्धि हुन्छ। मैले यो सबैलाई त्याग गरिसकेँ। मेरो मनमा अब राग पनि छैन, द्वेष पनि छैन, मोह पनि छैन, त्यो सबैलाई मैले त्याग गरिसकेँ, परिशुद्ध भयो। जब मलाई यो समुदय आर्य सत्यको ज्ञान प्राप्त भयो, त्यो बेलामा मलाई चक्षु उत्पन्न भयो, ज्ञान उत्पन्न भयो, प्रज्ञा उत्पन्न भयो, विद्या उत्पन्न भयो, आलोक उत्पन्न भयो। जबसम्म मैले दुःख आर्य सत्य बोध गरेको छैन तबसम्म म बुद्ध हुँ भनेर कसलाई पनि भनेको छैन।
देवताहरूलाई, ब्रह्महरूलाई, मारहरूलाई, मनुष्यहरू कसलाई पनि जबसम्म यो दुःख बोध गरेको छैन तबसम्म बुद्ध भएको छ, म ज्ञान प्राप्त गरेको छ भने मैले कसलाई पनि घोषणा गरेको छैन। अब म घोषणा गर्छु, मैले यो सबै ज्ञान प्राप्त गरिसके, दुःख सत्य पनि बोध गरिसके, दुःख समुदय आर्य सत्य पनि बोध गरिसके, त्यस कारणले म अब बुद्ध हुँ भनेर घोषणा गर्छु। मलाई कोही पनि गुरुहरू छैन, शास्त्रहरू छैन, स्वयं आफूले नै मैले यो ज्ञान प्राप्त गरेको। त्यसो भन्दाखेरि अनि पो बिस्तारै बिस्तारै पञ्चवर्गीयहरूले हे सिद्धार्थ त अब साँच्चै कि बुद्धै भएछ जस्तो लाग्यो। अनि मनमा श्रद्धा आयो, गौरव आयो, त्यो अनुसार अनि प्रवचन सुन्यो। त्यत्तिकै त्यस्तो साधारण व्यक्तिले यस्तो प्रवचन गर्न दिन सक्दैन, ज्ञान दिन सक्दैन, मार्ग निर्देशन दिन सक्दैन। यस्तो ज्ञान प्राप्त हुने भनेको बुद्धै हो। सर्वप्रथम यस्तो ज्ञान दिएको संसारमा भगवान बुद्धले हो। दुःख छ, दुःखको कारण छ, दुःखको निवारण छ, दुःख निवार गर्नको लागि मार्ग छ। मानव इतिहासमा कुनै व्यक्तिले यस्तो धर्मको ज्ञान दिएको छैन। सबभन्दा पहिले यस्तो ज्ञान दिएको भगवान शास्त्रले हो। त्यस कारणले नै उहाँलाई बुद्ध भनेको हो। बुद्धको अर्थ के त? आफूले पनि चतुरार्य सत्य बोध गर्ने, अरूलाई पनि बोध गर्नको लागि उपदेश दिने, त्यस्तो व्यक्तिलाई के भन्छ? बुद्ध भन्छ। ल समय त गइसक्यो, आज यतिसम्म गरौँ हैन। ल दुईटा सत्य गयो चतुरार्य सत्यमा, एउटा के दुःख आर्य सत्य, अर्को समुदय आर्य सत्य है। दुःख, दुःखको कारण। अब दुईटा बाँकी छ, के दुःख निवारण, दुःख निवारणको लागि मार्ग। र सम्झिनुपर्छ है, आज धर्म देशना गरेको चतुरार्य सत्य धर्ममध्ये दुईटा हो, दुःख सत्य र समुदय सत्य हो। यो धम्मचक्कप्रवर्तन सूत्रमा छ, भगवान बुद्धको प्रथम धर्म देशना। याद राख्नुहोस्, कहिले यो देशना गर्नुभएको? कहिले? आज भगवान बुद्धले यो देशना गर्नुभएको कहिले? अषाढ पूर्णिमाको दिनमा हो। याद राख्नु, अषाढ पूर्णिमाको दिन। अहिलेसम्म हाम्रो धर्म देशनाको हिसाबमा कहाँ आयो? अषाढ पूर्णिमा आयो। अषाढ पूर्णिमाको दिनमा इसिपतन मिगडा वनमा पञ्चवर्गीयहरूलाई देशना गरेको धम्मचक्कप्रवर्तन सूत्र बुद्ध शासनमा प्रथम धर्म देशनाको रूपमा लिन्छ। त्यसकारणले बौद्धहरू अषाढ पूर्णे भनेको धर्म दिवसको रूपमा पनि मनाउँछ। यहाँ त थाहा छैन अहिलेसम्म हैन। अषाढ पूर्णे भन्नु के? धर्म दिवस हो। गुरु पुर्णिमा पनि हो, तर बुद्धिस्टहरूको लागि त धर्म दिवसको दिन हो त्यो। किन? धम्मचक्र प्रवर्तन हैन गरेको दिन हो। ल आजलाई यति नै है। धर्म देशना सुन्नुभएका सबै उपासक उपासकै चाँडै चाँडै नै धर्म बोध गर्न सकोस्, यो दुःखबाट मुक्त हुन सकोस् भने सबैले एकचोटि साकार बन्नुहोस्। ल आज 2079 साल सावन महिनाको 29 गते आइतबार दिन हो। आज हाम्रो धर्मदेशना 17औं पटकको धर्मदेशना हो। आजको धर्मदेशना
मिडियाबाट प्रचार प्रसार गर्नको लागि डाटा हुने हेरा देवी, पद्मा देवी शाक्य परिवारहरू हुन्। उहाँहरूलाई धेरै धेरै साधुवाद छ। विशेष गरी दिवंगत भएका जुजुबाई शाक्य र नुच्छेरत्न शाक्यको नाममा उहाँहरूले जुन यो डाटा भएका छन्, उहाँहरूलाई धेरै धेरै साधुवाद छ। हाम्रा रोजिना शाक्य उहाँको निनीहरू हुन्छ। आफ्नो बुवाको एकजना दिदी हो, एकजना बहिनी हो। उहाँ निनीहरूले आज यो धर्म देशनाको लागि डाटा भएको छ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ। जुजुबाई शाक्य भनेको उहाँको मामा भयो, नुच्छेरत्न शाक्य भनेको उहाँको बुवा हो। उहाँहरूलाई पनि परलोकमा केही कमी कमजोर नभई यो धर्मदान दिएको पुण्य हेतुद्वारा उहाँको परलो जीवन सुखमय होस्, दुःखबाट मुक्त भएर निर्वाण प्राप्त गर्न सकोस् भन्ने सबैले एकचोटि साधुकार भन्नुहोस्। अर्को, आज हाम्रो धर्म देशनामा उपस्थित भएका सबै भन्ते अनि उपासक उपासिकाहरूलाई जलपान दिएर डाटा हुनुहुने यस श्री चाङ्गाथली बुद्ध विहारका प्रथम उपाध्यक्ष बाबुकाजी महर्जन र उहाँका श्रीमती परिवारजनहरू हुन्। जलपान डाटा हुने हाम्रा बाबुकाजी उपासक लगायत सबैलाई पनि तिनीहरूको आशीर्वादले निरोगी सुस्वास्थ्य दीर्घायु होस् भन्ने कामना गर्दछु। उहाँ त सधैँ यो बिहारमा आएर हेर विचार गर्नुहुन्छ, हैन, सबै पूर्ति गर्नुहुन्छ, बिहारको लागि तन मन धन दिएर काम गर्नुहुन्छ। उहाँलाई पनि धेरै धेरै निरोगी सुस्वास्थ्य दीर्घायुष बन्ने सबैले एकचोटि सारकार गर्नुहोस्। साथसाथै सधैँ हाम्रो यो बुद्ध पूजाको लागि सामग्री सम्पन्न गरेर सहयोग दिनुहुने बालुवाटारमा बस्ने मोहन शोभा तुलाधर, रवि तुलाधर, उहाँका परिवारलाई पनि धेरै धेरै साधुवाद। उहाँलाई पनि निरोगी सुस्वास्थ्य दीर्घायु होस् भन्ने कामना गर्दछु। अर्को, आज धर्म पूजा दान दिने दाता जुजुकाजी महर्जन, हैन, जुजुकाजी महर्जन, तुयु महर्जन, नरेन्द्र, सबिना, नवीना, निबान सबैलाई निरोगी सुस्वास्थ्य कामना गर्दै साथसाथै दिवंगत भएका श्री कृष्ण गंगा चिरिकाजी कुमाचा, हैन, बुवा, यो सबैलाई सम्झेर उहाँको पुण्य स्मृतिमा आज हाम्रा जुजुकाजी उपासकले धर्म पूजा दान दिनुहुन्छ। एकचोटि सबैले सारकार बनोस्। साधु साधु साधु। ल त्यो पनि हो। ल साधु साधु साधु। ल हाम्रा जुजुकाजी उपासक लगायत उहाँका सबै परिवारजनहरूलाई पनि निरोगी स्वास्थ्य दीर्घायु होस् भन्ने कामना गर्दछु। साथसाथै हाम्रो यो धर्म देशना, बुद्ध पूजा, ध्यान भावना, यो धार्मिक यो पुण्य कार्य हाम्रो मिडियाबाट प्रचार प्रसार हुन्छ। पन्यादीप च्यानलबाट पनि प्रचार प्रसार हुन्छ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ, हैन। यसको लागि सहयोग दिने हाम्रा मनोज, सञ्जय, रोजिना सबै टिमहरूलाई पनि धेरै धेरै साधुवाद छ। साथसाथै हाम्रो बोडी रत्न एफसी फेसबुकबाट पनि यो धर्म देशना 1 महिनाभरि यो प्रचार प्रसार हुनेछ। हाम्रो बलराम उपासक, उहाँ पनि धेरै श्रद्धा राखेर यो धर्मप्रति एकदम गौरव राखेर उहाँले पनि यो
धर्म देशमा मिडियाबाट प्रचार प्रसार गरेका छन् उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ। सबैलाई निरोगी सुस्वास्थ्य दीर्घायुष भन्ने कामना गर्दछु। ल अब हामी पुण्यानुमोदना गरौँ। साथसाथै एकछिन है, विशेष गरी अस्ति मात्र हाम्रा सुमङ्गल बिहारमा बौद्ध सङ्घमा सदस्य भएका है हाम्रो सुमङ्गल बौद्ध जुन सङ्घमा सदस्य भएका अमीर शाक्य, गुणलक्ष्मी शाक्य, उहाँका छोरी शबनम शाक्य अनि गङ्गा शाक्य, उहाँहरूले यहाँ चाङ्गथली बिहारमा आएर भोजन दिँदाखेरि आफ्नो श्रद्धा अनुसार यो ध्यान हलमा आवश्यकता भएको यो फ्यान 6वटा थान उहाँले दिनुभएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद छ। निरोगी सुस्वास्थ्य दीर्घायुष भन्ने पनि प्रार्थना गर्दछु। ल अर्को एउटा हाम्रो यहाँ बिहारमा अहिले जुन टोलीको हिसाबमा बन्तेहरूलाई जलपान भोजन व्यवस्था हैन मिलाउने हाम्रा उपासिकाहरू 6 जना टोलीहरू छन्। यो 5 नम्बरको ग्रुप हो। बिना महर्जन, महेश्वरी महर्जन, कान्छी महर्जन, राममाया महर्जन, मेनुका महर्जन, निर्मला महर्जन हैन, उहाँहरू सबै उपासिकाहरू टोली यहाँ बिहारमा जलपान भोजनको लागि उहाँहरूले व्यवस्थापन गर्नुहुन्छ। साथसाथै भान्सामा कमी कमजोरी भएको आफू मनले विचार सुविवेकले विचार गरेर बिहारको लागि भान्साको लागि एउटा के यो ग्यास चुलो है, ग्यास चुलो यहाँ बिहारको लागि उहाँहरूको ग्रुपबाट दान दिनुहुन्छ। धेरै धेरै साधुवाद छ हैन। काम पनि गर्नुहुन्छ, धर्म पनि गर्नुहुन्छ अनि फेरि दान पनि दिनुहुन्छ। यस्तो भनेको धेरै त्यो राम्रो हो हैन। त्यस्तो श्रद्धा जाग्ने भनेको धेरै राम्रो हो। त्यसकारणले तपाईहरुलाई धेरै धेरै साधुवाद छ। निरोगी सुस्वास्थ्य दिग सबैले उचाले दान दिनु ल एकचोटी ल। 6 जना छ हैन तपाईहरुको ग्रुपमा? 6 जना 2 जना आउनु छैन। ल ल ल सबैले साधु कारण बनाउनु एकचोटी ल। बिहारको लागि ग्यास चुलो उहाँको ग्रुपबाट दान दिनु भएको छ है। धेरै धेरै साधुवाद छ ल काजी ल। र सबैलाई निरोगी सुस्वास्थ्य दीर्घायु होस् है। ल हाम्रो बुद्ध पूजाको लागि सामग्री पनि राखिरहेछ। मोहन शोभा रवि तुलाधर बालुवाटारबाट उहाँनु पनि ल साधुकार है। साधु साधु साधु। ल अब पुण्यानुमोदना गरौँ। हामीले शील प्रार्थना गरेर बुद्ध पूजा ध्यान भावना अनि धर्म प्रवचन सुनेर जति हामीले पुण्य सञ्चय गरेका छौं त्यो सबै पुण्य हामीले अब दिवंगत भएका हाम्रा आजको मिडिया डाटा हुनु भएका हेरादेवी पद्मा देवीका जुजुबाई शाक्य र नुच्छेरत्न श्रीमान र दाइवा भाइ हुनुहुन्छ नुच्छेरत्न, उहाँलाई पनि सम्झेर अनि धर्म पूजा दान दिनु हुनुभएका जुजु काजी महर्जनका पनि दिवंगत भएका सबै आफन्तहरूलाई अनि बाबु काजी महर्जन अझ जलपान दाटाउनुहुन्छ उहाँका पनि दिवंगत भएका सबै ज्ञाति वर्गहरूलाई साथसाथै आज यो 5 नम्बरका ग्रुप हैन उहाँहरूले पनि बिहारको लागि अति नै आवश्यकता भएको भान्साको लागि ग्यास चुलो पनि दान दिनुभएको छ। उहाँहरूको सबै दिवंगत भएका आफन्तहरूलाई साथै मोहन शोभा लगायत उहाँका सबै आफन्तहरूलाई पनि हाम्रा नामबाट दिवंगत भएका सबै
हाम्रा आमा बुवा सहित न्याटे वर्गलाई पनि हामीलाई स्मरण गरे उहाँहरूलाई सबैलाई यो पुण्य अनुमोदन गरौँ। यो पुण्य प्राप्त गरेर उहाँहरूको परलोक जीवन सुखमय होस्, दुःखबाट मुक्त होस्, निर्वाण प्राप्त गर्न सकोस् भन्ने मैत्री कामना गरेर गाथा वाचन गरी पुण्यानुमोदना गरौँ। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता च अम्मेहि सम्पदं पुण्यसम्पदं सर्वे देवा अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता च अम्मेहि सम्पदं पुण्यसम्पदं सर्वे सत्ता अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता च अम्मेहि सम्पदं पुण्यसम्पदं सर्वे भूता अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। साधु साधु साधु।